जोरदार ताली पर्नुहोस्। धन्यवाद। Not like
यसै गरेर भजनको लागि आउँदै हुनुहुन्छ बुटोलबाट सुषमा गुरुङ. धन्यवाद. धन्यवाद परमेश्वर पिता. हजुरलाई यीशु मसीहको नाममा हाम्रो माझ विराजमान हुने परमेश्वर पिताको नाममा जोर जोर ताली. सम्पूर्ण यहाँ उपस्थित हुनुभएका परमेश्वरको पवित्र सन्तान लगायत सम्पूर्ण दाजुभाइ दिदी बहिनीमा म सुषमा गुरुङको तर्फबाट नमस्कार. मेरो घर चाहिँ रूपन्देही जिल्ला देवदह नगरपालिका शीतल नगर. मलाई पनि बस्दा बस्दा भजन गाउने चाँज भयो. भजन नम्बर
धन्यवाद सुषमा म्याडमलाई। यसै गरेर यहाँ जसले सहयोग गर्नुभएको छ, सहयोग गर्नेवालाहरूको नाम पनि जुन बताउनको लागि यहाँ आउँदैछ गोपाल सर, धन्यवाद। सम्पूर्णलाई पुनः मेरो नमस्कार। सिरान्चोक गाउँपालिका जौबारी गोर्खा निवासी पुष्पा गुरुङज्यूले 1,05,505 रुपियाँ दिनुभएको छ, उहाँलाई आइज टिमबाट मुरी मुरी धन्यवाद। यसै गरी गुलाबी महतोको समूहबाट देवचुली बर्दुवा 1 दिनुभएको छ 500, उहाँलाई पनि आयोजकतर्फबाट मुरी मुरी धन्यवाद। जिनमाया मुतियाले दिनुभएको छ 550 रुपियाँ, उहाँलाई पनि धन्यवाद। लोकतन्त्र चोक काउसती बिना राणा मगरज्यूले दिनुभएको छ 210 रुपियाँ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी काउसती ज्योतिनगर चोक बस्ने रनु तमाङले दिनुभएको छ 105 रुपियाँ, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी काउसती 3 ज्योतिनगर बस्ने डिलमाया पुलले दिनुभएको छ 105, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी सतबरिया आर तिर्मा घरतीले दिनुभएको छ 105, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी हुक्सिकर चार झ्यालबासबाट दिनुभएको छ 600, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी त्रिभुवनटार 14 दिनुभएको छ पुष्पा राणाबाट, उहाँले दिनुभएको छ 505, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी 68 शान्ति चोक निवासी मन्जु नेपालीले दिनुभएको छ 110, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी बालखोर 5 शान्ति चोक निवासी बालकुमारी तिमिलसिनाले दिनुभएको छ 110, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी काउसती 8 शान्ति चोक निवासी सोममाया सारु मगरज्यूले दिनुभएको छ 100, उहाँलाई पनि धन्यवाद। यसै गरी काउसती 3 हाट बजार बस्ने धनमाया नेपालीले दिनुभएको छ 110, उहाँलाई पनि मुरी मुरी धन्यवाद। यसै गरी काउसती 8 कैलाश चोक निवासी जालुमाया गुरुङले दिनुभएको छ 250, उहाँलाई पनि धन्यवाद। यसै गरी देवदह लुम्बिनी निवासी सुषमा गुरुङज्यूले दिनुभएको छ 1,000, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हुसिकोट 2 टिका थकालीले दिनुभएको छ 150, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी काउसती 12 राजमण्डी बस्ने कला गुरुङले दिनुभएको छ 510, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी हुसिकोट 4 झ्यालबास बस्ने पदमबहादुर ठकुरीले दिनुभएको छ 110, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी गुहेरी निवासी गुमिसरा श्रेष्ठले दिनुभएको छ 150, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यसै गरी उस्कोट 2 गुहेरी निवासी भविष्यरा मगरले दिनुभएको छ 150, उहाँलाई धेरै धेरै धन्यवाद। जो जतिले आएर हामीलाई दान दिनुभएको छ उहाँलाई आयोजक टिमबाट धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। हस्त नमस्कार। धन्यवाद गोपाल सरलाई। जुन जसले सहयोग गर्नुभयो उहाँहरूको नाम उहाँहरूले वाचन गर्नुभयो, र सहयोग गर्न चाहने सिधा अगाडिपट्टि एउटा सचिवालय छ, त्यहाँ गएर तपाईँहरूले रसिद काटेर सहयोग गर्न सक्नुहुनेछ। र तपाईँहरू जसरी दान पेटिका पनि छ त्यहाँ अगाडि, त्यहाँ पनि सहयोग गर्न सक्नुहुन्छ तपाईँको इच्छा। कसैले म रसिद काट्दिनँ भन्यो भने तपाईँले त्यहाँ हाल्न सक्नुहुन्छ। त्यसैले जति पनि आज यो दोस्रो विश्वशान्ति त्रिपिटक कङ्गुर महापाठ पूजा जो आज सञ्चालन भइरहेको अवस्थामा सत्य वचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थालाई पनि जुन कार्यक्रम गर्ने मौका दिनुभएकोमा आयोजक यस बौद्ध बर्चुली बौद्ध गुम्बा समितिलाई धन्यवाद। र यसै गरेर हामी सबैको पिता
परमेश्वरलाई जोरदार ताली दिनुहोस्। र यस्तै गरेर अब गवाई जो भजनको लागि आउँदै हुनुहुन्छ चितवन भण्डाराबाट उमा पाठक म्याडमलाई म अनुरोध गर्दछु। धन्यवाद पिता परमेश्वर, हजुरलाई यसु मसीहको नाउँमा हामी सम्पूर्ण धर्मावलम्बीहरूको माझमा उपस्थित भइसक्नु भएको पिता परमेश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। श्री देवचुली बौद्ध गुम्बा आज यहाँ कार्यक्रम राखेर हामी सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थामा पनि निम्तो गरेर हामीलाई आत्मिक प्रेम गाँस्नु भएकोमा यहाँलाई पनि हृदयबाट परमेश्वर पिताको अनुग्रह आशिष र जोरदार तालीले सम्मान गरौँ। मञ्चमा त कोही पनि हुनुहुन्न, परमेश्वरको योजना जो जो मञ्चमा उपस्थित हुनुहुन्छ उहाँहरूको लागि पनि अग्रिम पिता परमेश्वरको अनुग्रह आशिष र उहाँको लागि पनि जोरदार तालीले सम्मान गरौँ। र जति पनि हामी यहाँ उपस्थित भएका छौँ आज आफ्नो आस्था र विश्वास बोकेर हामी सम्पूर्णको लागि पनि पिता परमेश्वरको भरिपूर्ण अनुग्रह आशिष र जोरदार तालीले सम्मान गरौँ। धन्यवाद। हामी सत्यवचन परमेश्वरीय मार्गदर्शन सामाजिक संस्थामा जति पनि आबद्ध छौँ सम्पूर्णलाई सत्यको मार्ग देखाउनु हुने, आत्माद्वारा हिँड्न सिकाउनु हुने, अन्धकारमय जीवनबाट उज्यालो ज्योतिर्मय जीवन दिनुहुने आत्मिक अगुवा हुनुहुन्छ आदरणीय श्री कृष्ण सरज्यू र राधिका म्याडमज्यू, उहाँको लागि पनि पिता परमेश्वरको भरिपूर्ण अनुग्रह आशिष र जोरदार तालीले सम्मान गरौँ। र सोही संस्थामा सत्यवचन परमेश्वरीय मार्गदर्शन सोही संस्थामा जति पनि उपस्थित हुनुहुन्छ आदरणीय अग्रज अगुवाहरू जो परमेश्वरको महिमालाई तेज तीव्र गतिले विभिन्न स्थानमा रहेर अगाडि बढाउनु हुने उहाँहरूको निमित्त पनि जोरदार तालीले सम्मान गरौँ। र हामी सम्पूर्ण जति पनि धर्मावलम्बीहरू छौँ जे जेमा विश्वास राखे पनि आखिरी हामी सबै परमेश्वर पिताको परमेश्वरले सृष्टि गर्नुभएको पवित्र सन्तान हौँ है। हामी सबै एक हौँ, जब एक भयो भने के हुन्छ कसैले पनि फुटाउन सक्दैन, सक्छ त? सक्दैन। हामी सबै एक हौँ, हामी सबै धर्मावलम्बीहरूलाई पनि फेरि जोरदार तालीले सम्मान गरौँ। र मलाई पिता परमेश्वरले भजनको लागि अगुवाई गर्नुभएको छ, म भजन गाउन जान्छु। अब स्वर जस्तो दिनुहुन्छ पिताको अनुग्रह आशिष सबैले स्वरमा साथ दिनुहोस् है त, दिनुहुन्छ एकसाथ गाउँ है त। हस् ल सुरु गरे है। सपना झैँ संसार छ भुल्नु नै बेकार छ, सपना झैँ संसार छ भुल्नु नै बेकार छ, सत्सङ्ग गरौँ भाइ हो यसैमा उतार छ, सत्सङ्ग गरौँ
परमेश्वर हजुरलाई यसु मसीहको नाममा पिता परमेश्वरको लागि पनि फेरि पनि जोरदार तालीले सम्मान गरौँ र यहाँहरू सम्पूर्णलाई मेरो हृदयबाट नमस्कार। जय बहादुर सर आउँदै हुनुहुन्छ भजनको लागि, सबैजनाले ताली झ्याप झ्याप मार्नु होला है, जसरी भजन गाउँदाखेरि झ्याप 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 ताली बजाउनुहोस् ताकि शरीरमा भएको जो पापहरू निस्केर जाओस्, ओके होइन। धन्यवाद। परमेश्वर पिता हजुरलाई धन्यवाद, यसो मसीको नाममा परमेश्वर पिताको निम्ति जोरदार ताली। सत्य धर्म परमेश्वरी मार्गदर्शन सामाजिक संस्थाका हामी सबैको अगुवासी श्री कृष्ण आरेश्वर राधिका म्याडममा परमेश्वर पिताको भरिपूर्ण आशीर्वाद समान स्वरूप जोरदार ताली। अब म जयबहादुर राणाको परमेश्वर पिताको पवित्र सन्तानहरूमा नमस्कार। भजन नम्बर 76 मलाई पनि भजन गाउन चाहत भयो, स्वरमा साथ दिनु होला। परमेश्वर माथि Thank you.
कौशली बौद्ध गुम्बाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मेरो न्यानो अभिवादन। म बर्चुली बौद्ध गुम्बाका महासचिव गङ्गाप्रसाद गुरुङ गङ्गु। अब हाम्रो कार्यक्रम अब सुरु हुन गइरहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। आज दोस्रो दिन माघको 17 गते सत्य वचन परम ईश्वरीय मार्गदर्शन को आजको यो 11 बजेबाट बेलुका 5 बजेसम्म अब प्रवचन दिँदै जाँदाखेरि कति बज्छ, जे होस् आजको यो दिनभरि हजुरहरूकै हो, कार्यक्रम हो। मैले त ठ्याक्कै यस्तो अनुभव त बुटले थिएन। मैले अघि नै पनि भने, मैले माया गरेपछि नै तपाईँले माया गर्ने हो, तपाईँले माया गरेपछि नै मैले माया गर्ने हो भनेर आज खुसी लाग्यो। प्रत्यक्ष यसरी देख्न पाइयो, मलाई अनुभव थिएन। अब आजबाट मलाई चाहिँ एकदम ऊर्जा मिल्यो तपाईँहरूको यो हौसलाले, यो उपस्थितिले एकदम ऊर्जा मिलेको छ। त्यो महसुस भएको होइन कि महसुस भइसक्यो मलाई। पूर्ण मानव 126 जात जातिको साझा फुलबारी, पहाड, तराई, हिमाल, सुन्दर प्रकृतिले भरिएको यो देश नेपाल हो। तराईले मात्रै बनेको देश नेपाल होइन, यो पहाडले बनेको मात्र देश नेपाल होइन, हामीसँग हिमाल पनि छ। हिमालले पनि हामीलाई चिनाएको छ, दर्शनले पनि हामीलाई चिनाएको छ, हाम्रो भाषा र हामीले लगाउने भेषले पनि हामीलाई चिनाएको छ। नेपाल बहुराष्ट्रिय, बहुसांस्कृतिक र बहुधार्मिक देश भएको पनि यहाँहरूलाई सर्वाधिक छ। अब मैले कार्यक्रम सञ्चालनको लागि अगाडि बढाउन गइरहेको छु र 2079 माघ 17 गते बृहत् धार्मिक अनुष्ठान समारोह मूल आयोजक समितिका संयोजक तथा श्री बौर्चोली बौद्ध गुम्बाका अध्यक्ष श्री मानबहादुर गुरुङज्यूको सभापतित्वमा आजको सभा अध्यक्ष ग्रहण गरिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ आजको सभा अध्यक्ष महोदय। म सभा अध्यक्ष महोदयको अनुमतिले कार्यक्रम अगाडि बढाउन चाहन्छु। आज सत्य वचन ईश्वरीय मार्ग दर्शन 17 गतेका प्रमुख अतिथि हुनुहुन्छ नगर पिता, यसै काउसती नगरपालिकाका नगर प्रमुख श्रीमान विष्णु प्रसाद भुषालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। महान दानवीर समाजसेवी आजका विशिष्ट अतिथि हुनुहुन्छ, उहाँ काउसती 8 गुम्बा चौक निवासी ज्येष्ठ नागरिक पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ डाक्टर बेल बहादुर गुरुङज्यू। हजुरलाई पनि आतिथ्य आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी समाजसेवी काउसती 3 गुम्बा चौक निवासी याम बहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी याम बहादुरका जीवनसाथी सुनारी गुरुङज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँ यो हाम्रो दानवीर पनि हुनुहुन्छ। त्यस्तै गरी दानवीर माया गुरुङ चितौन निवासी हुनुहुन्छ, उहाँलाई पनि
अतिथिको आसन ग्रहण गरिदिनु होलाका हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी बिन्दु गुरुङ चितौन निवासी उहाँलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले ज्येष्ठ नागरिक भनेर यतापट्टि बोलाएँ, अब मैले अब विद्वान गुरुहरूलाई पनि अब मैले आसन ग्रहणको लागि अगाडि बढाउँदैछु। प्रमुख आजको प्रमुख वाचक हुनुहुन्छ, कृपया मञ्चमा आएर विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको प्रमुख वाचक श्री कृष्ण आले मगरज्यू, साथै राधिका आले मगरज्यूलाई पनि साथसाथै मैले अनुरोध गरेँ। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय अध्यक्ष श्रीमान निरञ्जन पाण्डेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय सल्लाहकार हुनुहुन्छ उहाँ श्रीमान जितबहादुर खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन ईश्वरीय मार्गदर्शन केन्द्रीय विशिष्ट उपाध्यक्ष श्रीमान शङ्काजी श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म ईश्वरी गुरुङ र सुतमाया गुरुङलाई पनि खादा लगाएर सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय उपाध्यक्ष श्री गौमाया डिकाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन ईश्वरीय मार्गदर्शन केन्द्रीय सचिव श्री रघुवीर गुरुङज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय उपाध्यक्ष श्री रेशम बहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय उपाध्यक्ष श्री गौमाया बिकाज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय सचिव श्री रघुवीर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय सहसचिव श्री उषा श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय कोषाध्यक्ष श्री लक्ष्मण बोगटीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय कोषाध्यक्ष श्री बाबुराम श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्यवचन परमेश्वरीय मार्गदर्शन केन्द्रीय सदस्यहरू हुनुहुन्छ श्री रवि महतोज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य बुद्धि बहादुर गुरुङज्यू हुनुहुन्छ, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य हुनुहुन्छ धनकुमारी गुरुङज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य विकास विष्टज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य रूपा घिमिरेज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य सुनिल लामाज्यू, उहाँलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य रवि बस्नेतज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य श्री हनुमान बिकज्यूलाई
विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य तारा इटालीज्यूलाई विशिष्ट अतिथिज्यूको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य देवी थापा मगरज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी केन्द्रीय सदस्य कोषबहादुर विष्टज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन प्रदेश नम्बर चारका प्रवक्ता श्री भीमबहादुर श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन प्रदेश नम्बर पाँचका प्रवक्ता श्री दधिकला पौडेलज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन प्रदेश नम्बर तिनका प्रवक्ता श्री रामप्रसाद महतोज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन कानुनी सल्लाहकार प्रवक्ता श्री भूपेन्द्र खनालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब मैले जिल्लाका सत्य वचन परम ईश्वरीय मार्गदर्शन जिल्लाका अध्यक्षहरूको नाम वाचन गर्न गइरहेको छु। सत्य वचन परम ईश्वरीय मार्गदर्शन जिल्ला नवलपुरका अध्यक्ष श्री सरु थरिमीज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला नवलप्रासी पश्चिमका अध्यक्ष श्री गुरुप्रसाद सापकोटाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न गइरहेको छु। हाम्रो साधारण निमन्त्रणलाई स्वीकार गरी पाल्नुभएका नगरपिता कावसती नगरपालिकाका नगर प्रमुख श्रीमान विष्णुप्रसाद भूषालज्यूलाई आजका प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला काठमाडौँका अध्यक्ष त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन जिल्ला काठमाडौँका अध्यक्ष श्री टेक बहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला कास्कीका अध्यक्ष सोमबहादुर गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला रूपन्देहीका अध्यक्ष श्री कृष्णबहादुर कुमारज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी जिल्ला मकवानपुरका अध्यक्ष श्री परशुराम बिडारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन संस्थाका आजीवन सदस्य तथा समाजसेवी श्री लक्ष्मी देवी गुरुङज्यूलाई पनि विशिष्ट अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी सत्य वचन परम ईश्वरीय मार्गदर्शन मानार्थ सदस्य श्री बिन्दु घलेज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री घमन सिंह गुरुङज्यूलाई पनि मैले अनुरोध गर्दछु आजको स्वागत मन्तव्य राखिदिनु हुनको लागि। धन्यवाद कुशल कार्यक्रम सञ्चालक। म बचुरी बौद्ध गुम्बाको तर्फबाट र म आर्थिक तथा लेखा संयोजकको तर्फबाट पनि म हजुरहरूलाई हृदयदेखि फेरि पनि धेरै धेरै धन्यवाद टक्र्याउँदै म यस महापूजामा तपाईँहरूले आँटेको तपाईँहरूले सोचेको त्यो जीवनमा जो परिकल्पना गर्नुभएको छ यो महापूजामा सामेल भएर तपाईँहरूले जो एउटा चाहिँ पुण्य कमाउने जो एउटा चाहिँ तपाईँले चेष्टा गर्नुभएको छ म सबैलाई भगवान् गौतम बुद्धले सबैलाई चाहिँ तपाईँहरूको इच्छा कामना र तपाईँको परिकल्पनाहरूलाई पुरा गरून् भन्ने पनि म अपेक्षा गर्दै म प्रार्थना गर्दै म फेरि पनि एकपटक म तपाईँहरूलाई स्वागत भन्दै म आफ्नो मन्तव्य अन्त गर्छु। धन्यवाद। राष्ट्रिय धुन बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै हजुरहरूको पनि आफ्नो सिटबाट यसो उठेर सम्मान प्रकट गरिदिनु हुनको लागि पनि म यहाँलाई हार्दिक अनुरोध गर्दछु। Thank you.
समुद्घाटन शुभारम्भ प्रारम्भ गरिदिनु हुन यसै काउसुकी नगरपालिकाका नगर प्रमुख श्रीमान विष्णु प्रसाद घोषालज्यूलाई सादर अनुरोध गर्दै म सम्पूर्णलाई यसो उठेर ताली बजाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। यता धन्यवाद कौशती नगर पिताज्यू, मैले अघि नै धेरै नाम वाचन गरिसकेँ, म अलिक छिटो बोलेँ होला, जिब्रो लोड पढेर कसैले बुझ्नु भएन होला। कृपया सम्पूर्ण केन्द्रीय सदस्य प्रदेशका प्रवक्ता हरिजूलाई मैले नाम लिइसकेको अवस्था भएको हुँदाखेरि हजुरहरू झर्को नमानिकन हाम्रो यो मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म समाजसेवी तथा दानवीर र ज्येष्ठ नागरिक गम प्रसाद गुरुङज्यूलाई पनि अतिथिको लागि आसन ग्रहण गरिदिनु हुन मैले उहाँलाई हार्दिक अनुरोध गर्दछु। शुभकामना सन्देश प्रदान गरिदिनु हुन मैले उहाँलाई ध्यासमा निम्ताउँछु। धन्यवाद कार्यक्रम सञ्चालक, मेरो प्यारो भाइ गङ्गा गुरुङ। आज हामी विश्व शान्तिका अग्रदूत जसको स्मरणमा हिजो र आज जुन कार्यक्रम छ, यो कार्यक्रममा कार्यक्रमका सभा अध्यक्षज्यू, यसमा सहभागी रहनुहुने तपाईँ धर्म अनुरागी, विश्व शान्तिको एउटा अभियानमा अगाडि लाउनुहुने सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु। संसारभरि धेरै मानिसहरू चाहिँ बसिरहेका हुन्छन्, मानिस शान्तिको खोजमा बौतारिरहेको छ। विज्ञानले जति आविष्कार गर्यो त्यति विनाश पनि गर्यो भन्ने गरिएको छ। ज्ञान मर्दछ दबेर, विज्ञान मर्दछ बेर, ज्ञान दबेरै मरेको छ। ज्ञानका कुराहरूलाई हामी अगाडि लैजान सकेका छैनौँ। विज्ञानले चाहिँ जति विकसित गरेको छ र त्यो विज्ञान मरिरहेको छ। म यहाँहरूलाई एउटा उदाहरण अनुरोध गर्छु। भर्खरै काठमाडौँबाट पोखरा उडिरहेको प्लेन क्राइस भयो र एयरपोर्टमा 10 सेकेन्डको अन्तरालमा चाहिँ ल्यान्ड हुने प्लेन क्राइस भएर सेती नदीको खोजमा गयो। त्यहाँ अबोध बालिका पनि को मृत्यु भयो, ज्येष्ठ नागरिकको पनि भयो, कलाकारको पनि भयो, नेपाल सरकारका चाहिँ उच्च पदस्थ अधिकारीको पनि भयो। आफ्नी आमाको 84 पूजामा परिवारसहित गएका अबोध बालिका सहित छोरा बुहारीहरू पनि भए। विज्ञानले हामीलाई जति नजिक ल्याइरहेको छ त्यति नै विनाश गरेको छ। शान्ति, जसले शान्तिको खोजी गर्यो
हामी शान्ति भूमि नेपालका मान्छे, गौतम बुद्धका देशका हामी, सिद्धार्थ गौतमले राजकीय सुख शैलबाट चटक्क छोडेर मध्य रातमा किन मानिसहरू यसरी भौँतरिरहेका छन्, रोइरहेका छन्, चिच्याइरहेका छन्, दुब्ला पातला भइरहेका छन्, अहिंसा गरेका छन्, मानिसले मानिसलाई लाठी प्रयोग गरेर मारिरहेका छन्, अबोध पशुलाई पनि मृत्युको वरणमा लगेका छन्। यो किन यस्तो? शान्तिको खोजमा सिद्धार्थ गौतम राज्यको सुख शैललाई चटक्क छोडेर मध्य रातमा शान्तिको खोजीमा उहाँ जान्छ। धेरै भौँतारिँदै भौँतारिँदै जानुभयो, बोध गयामा गएर बुद्धत्व प्राप्त गर्नुभयो। आज हामी त्यही देशका, त्यही मुलुकका हामी अनुयायीहरू, जसले मानिस जन्मेपछि मृत्यु हुन्छ तर उसका असल कामहरूलाई हामी कहाँ छोडेर जाने हुँदा, हामी सिद्धार्थ गौतमका अनुयायीहरू, युद्धग्रस्त मुलुकले पनि लास्टमा शान्ति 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 भनिरहेको हुन्छ। मानव चोला दुईपट्टि आउँदैन, कृतिहरू रहने हुन्, सन्देशहरू रहने हुन्, प्रेरणाहरू रहने हुन्। त्यस भएको हुनाले हामी गौतम बुद्धका देशका नेपालीहरू, हामी आफैमा संस्कृतता हुन आवश्यक छ। बुद्धका दर्शनका कुरा म यहाँहरूलाई अलि धेरै, मेरो आफ्नै स्वास्थ्यको कारणले प्रेसर हाई भएको, भर्खरै हस्पिटलबाट आउँदैछु, म यहाँ एकपट्टि आइपुग्नुपर्छ भन्ने मूल कारणको रूपले म यहाँ उपस्थित भएको। म तपाईँहरूका विचारहरू, यहाँका अतिथिजीहरू, विशेष अतिथिहरू आमन्त्रित भएको सबैको कुरा सुनेर लास्टमा म बोल्न मन थियो, तर परिस्थितिले स्वास्थ्य नै मान्छेलाई केही समस्या भएको हुनाले मैले आयोजकसँग पहिला मागेँ। शान्तिका अग्रदूतको चाहिँ देश, जुन देशमा हामी विभिन्न धर्म, सम्प्रदाय, भाषा, भूषामा आधारित छौँ, अनि हामी शान्तिको खोजीमा गइरहेका छन्, हाम्रो आत्मालाई शान्ति बनाउन हामी लागिरहेका छौँ, त्यो ठाउँ जुन यो हो, म थोरै 15 दिन पहिलाको कुरो कोट्याउनु भए, यो नमुना सदरमुकामको परिसरमा रहेका यी गुम्बाहरू, मन्दिरहरू, स्तूपहरू, एउटा मूर्ख मनुवा, चेतना नभएको प्रमुख जिल्ला अधिकारी आयो, म त्यो भन्छु, असाध्य द्वन्द हुँदा हुँदै 6 महिना पहिलादेखि द्वन्द्वको सुरुवात तपाईँहरूको आफ्नो नगर प्रमुखसँग रह्यो र यहाँ निर्माण हुन लागेका चिजहरूलाई भत्काउन कोसिस गर्यो। उसले गौतम बुद्धका दिव्य दर्शन पनि पढेका, मानव त मानिस तनावमा थियो, प्रशासनिक तनाव, आफ्नो निजी घरयासी तनाव, त्यो कहाँ लगेर पोख्ने भन्दा एउटा यो गुम्बामा आएर पोख्यो। मानिसको आवाजभन्दा ठुलो अस्त्र शस्त्र हुने छैन, मानिसको आवाजभन्दा ठुलो गोली हुने छैन, गोलीले 20,000 मान्छे मर्ला मार्लान् तर तानासाहरू अन्तिममा अन्त्य हुन्छ। एउटा नगर प्रमुखले यो किन भनिरहेको होला अचम्म पनि लाग्ला। नगरले थोरै सम्बोधन गरेको छ, यहाँ आर्थिक रूपले धेरै सम्बोधन गर्न सकेको छैन, तथापि यी हाम्रा सम्पदा हुन्, यी हाम्रा चाहिँ आस्थाका धरोहरहरू हुन्। यदि त्यो मानिस पनि पूर्व प्रमुख जिल्ला अधिकारी पनि यदि धर्मको अन्यायी हो भने, धर्म आधारित हो भने, गुम्बा र स्तूपहरू भत्काउनुको निम्ति हतियारधारीलाई यहाँ पठाउनु हुँदैन थियो। यहाँ आउने प्रहरी बललाई म दोष लाउन्न, जनपथहरूलाई मैले दोष लाउन्न, जसले आदर दिन्छ त्यो मान्छे पनि मृत्यु हुने बेलामा राम नाम सत्य हो भनेर पनि भन्छ। त्यस भएको हुनाले नेपालमा जन्मने नेपाल आमाका सन्तानहरू
के हो त यहाँको हाम्रो सम्प्रदाय, हाम्रो संस्कृति, हाम्रो मुलुक भूगोलले सानो होला, तर विभिन्न ग्रन्थहरूको, विभिन्न धर्म र सम्प्रदायहरूको मूल थलोको रूपले नेपालमा बस्ने एउटा मानिसले आज यति धेरैको सहभागी हुने ठाउँमा नृत्य देखायो, चटकी देखायो, सत्यको विजय। गङ्गा भाइले फोन गर्नु, थुप्रैले मलाई फोन गर्नुभयो, म त्यहाँ जति जान्छु त्यति त्यो कराउँछ भाइ, म उनजुस लिएर जाउँ, बुद्ध दर्शनका चाहिँ झन्डा बोकेर जाउँ, त्यो जिल्ला प्रशासनमा घुँडा टेक्छ, मैले त्यही कुरो गरेँ। अन्त त गत त ब्याक गर्छ, हाम्रा यी भवनहरू भत्काइदिन्थ्यो होला, पुरिदिन्थ्यो होला, तर हाम्रो आस्थालाई उसले पुर्न सक्दैन थियो, हाम्रो चाहिँ सम्पदालाई उसले नाश गर्न सक्दैन थियो। त्यसो भएको हुनाले तानाशाहहरू पनि अन्त्य भएको मुलुकमा एउटा प्रमुख जिल्ला अधिकारीले यसमा कुदृष्टि लाग्यो। तपाईँहरूको आवाजले, तपाईँहरूको सहभागिताले, तपाईँहरूले जे कुरालाई प्रतिकारमा उत्रिनु भयो, म तपाईँहरूलाई बधाई भन्न चाहन्छु, तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। तर यहाँ उपस्थिति रहनुभएका तपाईँहरू सबैलाई यो कार्यक्रममा बधाई भन्न चाहन्छु, शुभकामना दिन चाहन्छु, र आयोजकले यो कार्यक्रममा प्रमुख अतिथि बोलाएको हुँदा म बिरामी भए पनि, मेरो प्रेसर अलि माथि गएको भए पनि म यहाँ आउनुपर्छ भन्नुमा हस्टलबाट सोझै यहाँ आएँ। थुप्रै फोन हुने हुँदा मैले फ्लाइ मोडमा राखेँ फोन, अहिले पनि फ्लाइ मोडमै छ। त्यसो भएको हुनाले म यहाँहरू सबैलाई बधाई र शुभकामना दिन चाहन्छु, र मेरो कार्यकालमा यो यहाँभित्रका धार्मिक रूपले यी गुम्बाहरूलाई संरक्षण गर्ने कुरामा र योजना र बजेटहरूका कुरामा म निरन्तरता लगाइरहने कुरा यहाँको अगाडि प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भनाइलाई यहीँ अन्त्य गर्छु। फर्स्ट त यहाँहरू सबैलाई नमस्कार, एकदम शरणम गर्छ।